नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब नभुल्नु होला र त्यसको साथसाथै केही कुराहरू तपाईँले जान्नुभएको छैन भने हामीलाई यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा सम्पर्क गरेर अथवा यही नम्बरको वाट्सएप भाइबर र टेलिग्राममा मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र त्यसै आज म तपाईँहरूलाई यो कक्षा सातमा रहेको नैतिक शिक्षा भन्ने जुन विषय छ त्यसको अन्तिम एकाइ अन्तर्गत पर्ने पा एकाइ पाँचमा रहेको छ अनुशासन तथा सकारात्मक चिन्तन भन्ने एकाइ पढाउन गइरहेको छौँ र यसको आज हामी पहिलो पाठ पाठ एक पढ्नेछौँ र अनुशासन तथा सरस सकारात्मक चिन्तन भन्ने के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ के हो त अनुशासन हामीले सदैव के गर्नुपर्छ त अनुशासनको पालना गर्नुपर्छ होइन धेरै छन् अनुशासनभित्र पनि धेरै कुराहरू छन् जुन कुरा तपाईँले डिसिप्लिन भन्नुहुन्छ होइन अङ्ग्रेजीमा केही कुराहरू गर्दाखेरि सधैँ हामीले अनुशासनको पालना गर्नुपर्ने हुन्छ यदि हामी अनुशासित भएर केही काम गऱ्यौँ भने त्यो कामको रिजल्ट के आउँछ त परिणाम पक्कै पनि सफल आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ र हामी सधैँ के गर्नु पऱ्यो त अनुशासनको पालना गर्नुको साथसाथै सकारात्मक चिन्तन गर्नुपऱ्यो के राम्रो सोच विचार राख्नु पऱ्यो सबैको बारेमा राम्रो सोच विचार राख्नु पऱ्यो राम्रो सोच गरेर रा तपाईँले केही काम गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ र यदि तपाईँको सोचै नराम्रो छ होइन म काम गर्नै सक्दिनँ बिग्रेला कि भन्ने जसरी तपाईँले होइन दोधारको सिर्जना गरेर काम गर्नुहुन्छ भने पक्कै पनि त्यो काम के हुन्छ बिग्रिन जान्छ है त सबै काम एकदम अनुशासित र राम्रो विचार बोकेर तपाईँले गर्नुभयो भने पक्कै पनि तपाईँले गरेको काम सफल हुनेछ र यस्तै यस्तै बारेको बारेमा होइन यस एकैमा अनुशासन र सकारात्मक चिन्तनका बारेमा हामीले धेरै कुराहरू पढ्नेछौँ यी सबै नैतिक शिक्षा अन्तर्गत पर्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला र त्यस्तै यहाँ पहिला सुरुमा चित्र देखाएको छ हेर्नुहोस् एकजना सरले होइन आफ्ना विद्यार्थीहरूलाई केही भनिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू के हेर्नुभएको छ त अनुशासित तरिकाले अनुशासित ढङ्गले ट्याक्क लाएर बसेर होइन उभिएर सुनिरहनु भएको छ त्यस्तै यहाँ हेर्नुहोस् यहाँ के छ त धेरैजना मानिसहरूले केही कुरा उचालिरहेका छन् है त केही काम समूहमा गर्नु पऱ्यो भने एकदम अनुशासित भएर गर्नुपर्ने हुन्छ है त राम्रो तरिकाले गर्नुपर्ने हुन्छ यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ल अब हामी ढिला नगरीकन पाठ एकतिर जाउँ है त ल हेर्नुहोस् यहाँ लेखेको छ पाठ एकमा के दिएको रहेछ पढ्नुहोस् त हो यहाँ लेखेको रहेछ म असल बन्छु भनेर लेखेको छ है हामी सबैलाई असल बन्न मन लाग्छ राम्रो बन्न मन लाग्छ है हामीले असल बन्नको लागि धेरै कुराहरू पालना गर्नुपर्छ पहिलो कुरा त अनुशासित हुनु पर्यो अनुशासनमा हामी बस्यौँ भने हामी असल हुन्छौँ है र अनुशासनमा बस्न सबै मान्छेलाई अलिक गाह्रो लाग्छ होइन अलिक दिक्क लाग्छ ए योमा पनि यस्तो योमा पनि यस्तो भनेर हामीले भन्छौँ होइन आलोचना गर्छौँ होइन तर हामी सबैलाई असल बन्न मन लाग्छ असल बन्नको लागि त्यति गाह्रो छैन है त सजिलो छ नियमहरू हामीले पालना गऱ्यौँ भने हामी असल मान्छे बन्न सक्छौँ है त ल अब यहाँ लेखेको रहेछ अपेक्षित व्यवहार भनेर लेखेको छ त्यस्तै विनम्र भई बोल्न जान्नु पऱ्यो हामीले होइन सबैसँग विनम्र भएर बोल्नु पऱ्यो झर्किनु भएन होइन र राम्रो व्यवहार गर्नुपऱ्यो सबैलाई होइन धीर हुनु पऱ्यो संयमी हुनु पऱ्यो र सहनशीलता हुनु पऱ्यो अनि मात्र हामी असल राम्रो राम्रोसँगमा लाग्नु पऱ्यो असल हुनको लागि के चाहियो असल असलसँग चाहियो होइन राम्रोसँग चाहिन्छ भन्ने कुरा तपाईँहरूले थाहा नै छ त्यस्तै सभ्य व्यवहार देखाउनु पऱ्यो सबैसँग राम्रो व्यवहारहरू हामीले देखाउनु पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै ज्ञान र व्यवहारमा सन्तुलन कायम राख्नु पऱ्यो होइन आफूले पढेको ज्ञान र होइन हाम्रो व्यवहार के गर्नु कस्तो हुनु पऱ्यो त एकदम सन्तुलित हुनु पऱ्यो होइन दुइटैलाई ब्यालेन्स गरेर अगाडि लग्यौँ भने मात्र हामी के हुने रहेछौँ त असल व्यक्ति बन्न सक्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ है त यी सबै के हुन्छ नैतिक शिक्षा अन्तर्गत पर्छन् है त नैतिकतामा पर्छन् यी कुराहरू हामीले अगाडिको पाठहरूमा पनि पढ्दै आएका छौँ असल व्यवहार हुनुपर्छ होइन ज्ञान आफूले पाएको ज्ञानलाई व्यवहारमा उतार्नुपर्छ सभ्य व्यवहार देखाउनुपर्छ राम्रो सङ्गतमा लाग्नुपर्छ भन्ने जस्ता कुराको बारेमा हामीलाई थाहा नै छ त्यस्तै अब यहाँ के लेखेको रहेछ एउटा सानो कथा दिएको छ एउटा भाइको यो हामी पढ्नेछौँ सबैजनाले ध्यान दिएर म सँगसँगै पढ्नुहोस् है त ल हेर्नुहोस् यहाँ लेखेको रहेछ बसन्तलाई आज बेलुका खाना खान मन लागेन हेर्नुहोस् एउटा बसन्त भन्ने भाइको बारेमा एउटा यहाँ लेख लेखि लेखिएको छ म असल बन्छु भन्ने ल हेरौँ के रहेछ त बसन्तलाई आज बेलुका खाना खान मन लागेन अरे विद्यालयमा दिउँसो भएको घटना उसको अथवा उसका दिमागमा घुमिरहेको छ सानो कमजोरीले ठुलो समस्या आउँदो रहेछ भन्ने वसन्तलाई लागेको छ हो कुनै पनि समस्या आउँदाखेरि होइन ठुलो एकैचोटि समस्या आउँदैन है, समस्य है। त सानो एउटा कमजोरी हुन्छ आफ्नो कमजोरीले गर्दाखेरि ठुलो समस्या निम्तिन्छ है त त्यस्तै अरूले सानो गल्ती गर्यो भन्दैमा आफूले झन् ठुलो गल्ती गरेछु भन्ने परेको छ रात जति छिप्पिँदैछ मनमा अनेकौँ तर्क र वितर्क पनि उति नै बढिरहेका छन् पित्ताको घडी हेर्दै ओहो दस बज्न लागिसकेछ कस्तो निन्द्रा नलाग नलागेको टाउको पनि दुखिरहेको छ हिजो अस्ति कस्तो राम्रो निन्द्रा लाग्थ्यो आज त चिन्ता र तनावले होला निन्द्रा नै लाग्दैन नैतिक शिक्षा पढाउने जुन मिसले अथवा जुन मिसले पोहोरसाल भन्नुहुन्थ्यो चिताले मरेकालाई चिन्ताले जिउँदालाई जलाउँछ हेर्नुहोस् चिताले मरेकालाई चिन्ताले जिउँदालाई जलाउँछ हेर्नुहोस् चिताले केलाई जलाउँछ त मरेका मा मान्छेहरूलाई जलाउँछ होइन तपाईँहरूले थाहा छ होला मान्छे मऱ्यो भने के हुन्छ गएर आगोको आगोमा लगाएर पोलिन्छ जसले चिता भनिन्छ त्यस्तै चिउ चिन्ताई चिन्ताले के गर्छ त जिउँदो मान्छेलाई मार्छ है त जलाउँछ त्यस्तै तपाईँले सुन्नुभएको छ वनको बाघले खाओस् नखाओस् मनको बाघले खानु भनेको है त्यस्तै आफैलाई परेपछि त मिसले भनेका कुरा सही हो जस्तो लाग्दो रहेछ म कक्षामा बदमासी गर्ने अनुसाहस अनु अनुशासन होइन अनुशासनहीन विद्यार्थी त होइन नि सबै शिक्षकहरूले मलाई माया गर्नुहुन्छ मलाई राम्रो पढ्ने र रा, अनुशासित विद्यार्थी नै गणना गर्नुहुन्छ प्रधानकले त अस्तिको त्रैमासिक परीक्षामा गणितमा धेरै अङ्क ल्याएको भनेर कलम पुरस्कार दिनुभएको थियो हो मैले आज अनुशासन तोडेर गल्ती नै गरेछु क्यार नत्र उहाँहरूले मलाई दुई दिनका लागि विद्यालयबाट निष्कासन गर्नुपर्ने अरू कारण के छ र साथीले मेरो कापी धुलोमा फ्याँकिदियो भन्दैमा मैले उसलाई थप्पड हान्न नहुने आफ्नै साथीलाई थप्पड हानेर म आफै कारबाहीमा परे उसको भन्दा ठुलो गल्ती त मेरो पो देखियो साथीले कापी फ्याँकिदियो अथवा साथीले कापी फ्याँकिदिएको घटना मैले प्रधानलाई भनेको भए पनि हुने म त दोषी हुँदै नथेँ नि होइन म आफ्नै म आफै ऊ माथि जाइ लागेँ यो मैले कसरी गरेँ भनेर उसले सोचिरहेको छ हेर्नुहोस् है हामीले के गर्नुपर्छ भनेपछि हाम्रो दिमाग अलि ठिक ठाउँमा हुँदैन है त हामी बढी सोच्छौँ जे कुरा पनि बढी सोच्ने काम गर्छौँ धेरै सोच्ने काम धेरै गलत हो है त अरूले के सानो गल्ती गऱ्यो भन्दैमा हामी झर्किनु हुँदैन उसलाई माफी दिनु सक्नु नै हाम्रो के हो हामी असल व्यक्ति बन्नु हो है त हामीले अरूलाई माफी दिन सक्नुपर्छ हामी समाजमा देख्न सक्छौँ एउटाले सानो गल्ती काम गरिरहेको हुन्छ अरू मान्छेहरू आएर त्यसलाई हकार्ने थपड्ने हान्ने होइन झन् ठुलो ठुलो गल्तीहरू गर्दै जान्छन् है त यस्तो गल्तीहरू हामीले गर्नु हुँदैन त्यस्तै छुट्याउन आउनुभएको हिरा गुरुले पनि नराम्रो मान्नुभएको होला मैले झर्किएर गुरुलाई तपाईँ जान्ने भएर माया देखाउन यहाँ नआउनुहोस् आफ्नै कक्षामा पढाउन जानुहोस् भने ओहो आफूलाई पढाउने गुरुलाई मैले त्यस्तो भन्न नहुने थियो अरू दिन विनम्र भएर सबैसँग बोल्ने मेरो बानी त्यति बेला कहाँ हराएछ कुन किताबमा हो पढेको पनि थिएँ निकट भविष्यमा आपत्ति आउन लागेको छ भने मानिसको बुद्धि नाश हुन्छ अरे हेर्नुहोस् यदि अब आउने समयमा होइन आपत्तिहरू आउन लागेको छ भने मान्छेको बुद्धिले काम गर्दैन नाश हुन्छ गल्ती गल्तीहरू सोच्न सक्छ भन्ने कुरा उसले पढेको रहेछ राम्ररी पढ्ने म जस्तो अनुशासित विद्यार्थी दुई दिनकै लागि भए पनि विद्यालयबाट निष्कासित भएँ साथीहरूले जिस्क्याए घरमा गाली पनि खाइयो दुई दिनको पढाइ छुट्यो मेरा लागि योभन्दा अर्को आपत्ति के हुन्छ पोहोर साल जाडो विदामा मामा घर जाँदा मामाले पुरस्कारका साथमा पाएको प्रमाणपत्र देखाउनु भएको थियो त्यसको माथिपट्टि लेखेको वाक्य थियो विद्या ददाति विनयम यसको अर्थ सोद्धा मामा भन्नुहुन्थ्यो विद्याबाट विनम्रता प्राप्त हुन्छ हेर्नुहोस् है विद्या ददाति विनयम भनेको विद्याले हामीलाई विनम्रता दिन्छ विनम्रता प्राप्त हुन्छ भन्ने कुरा तपाईँहरूले पर्ने हुन्छ विद्या आँखा र विनय हात होइन विद्या भनेको ज्योति हो आँखा हो हेर्ने दृष्टिकोण हो भने विनय भनेको हाम्रो हात हो मलाई त्यो कुरा निकै घत लागेको थियो मैले आज त्यो कुरा कसरी बिर्सेछु विद्या हासिल गरेर पनि विनय देखाइनँ मैले मैले के पढेछु त पढ्नु भनेको त जानेको कुरालाई व्यवहारमा देखाउनु पनि हो हेर्नुहोस् मैले पहिला पनि भनेको थिएँ हामीले पढेर जानेको कुरालाई जबसम्म हामीले आफ्नो व्यवहारमा देखाउँदैनौँ त्यो विद्या खेर जान्छ भनेर मैले पहिलेका पाठहरूमा पनि बारम्बार दोहोऱ्याइरहेको छु है त यही कुरा यहाँ विनयले भनिरहेको छ वसन्तले भनिरहेको छ कोल्टे फर्किन्छ दुई दिन घरमा गर के गरेर बिताउनु पढ्न मन लाग्दैन गृह कार्य गर्न पनि मन लाग्दैन सानो कुरा सहन नसक्ने म मा कस्तो मानिस अन्याय नसहनु भनेको सबैतिर झगडा गर्नु भनेको होइन त नि अथवा उसले के भने त अन्याय नसहनु भनेको के हो त सबैतिर झगडा गर्नु भनेको होइन नि भनेर उसले आफूलाई प्रश्न गरेको छ मैले कस्तो कुरा नबुझेको मानिसमा सहन सक्ने शक्ति हुनु पनि ठुलो गुण हो भन्छन् अनिल काकाले धेर कुमार हात्तीको कथा सुनाउनु भएको थियो एउटा हात्ती पोखरीमा नुहाएर घरमा बसेको थियो होइन घाममा बसेको थियो उसका पिठ्यौँमा मृगका बच्चा आए उफ्रिन थाले हात्तीको पिठ्यौँ भरि फोहोर लाग्यो हात्ती ती बच्चालाई केही पनि नगरी चुपचाप बसिरह्यो मृगका बच्चाले हात्तीको पिठ्यौँमा दिसा पिसाब पनि गरे तर पनि हात्तीले केही गरेन एउटा पशु त अर्काको बच्चाप्रति त्यति सहनशील हुन्छ भने म त मानिस आफ्नै साथीले गरेको सानोतिनो गल्ती सहन नसक्ने म मा कस्तो मानिस ममा धैर्य मा धैर्य खै पढेका सुनेका र देखेका कुराबाट मैले शिक्षा लिन सकिनँ त्यसैको परिमाण म आफै आज भोग्दैछु मानिसलाई राम्रो वा नराम्रो बनाउने कारण धेरै हुँदो रहेछन् आज म नराम्रो मानिस भएको छु यो मेरै व्यवहारले त हो नि आफ्नै कक्षाको साथीलाई थप्पड नहानेको भए विद्यालयबाट निष्कासित हुने थिएन निष्कासित नभएको भए मनमा तुफान आउने थिएन ठिक समयमै सक्थे भोलि विद्यालय गएको हुने थिएँ सबैतिर मिलेर पढ्दै गरेको पनि हुने थिएँ मैले महात्मा गान्धी र गौतम बुद्धको जीवनसँग सम्बन्धित कथा पनि पढेको थिएँ तर त्यति बेला मैले त्यो कथा किन केही सम्झिन शिष्ट व्यवहार गर्ने मानिसले कतै पनि दुःख पाउँदैन सफा मन र शिष्ट व्यवहारका बिच साँच्चै नजिकको सम्बन्ध रहेछ आजको घटनाबाट मैले कारवाही मात्र भोगिनँ शिक्षा पनि पाएँ अब म कहिले पनि विनम्रतालाई छोड्दिनँ सानातिना कुरामा रिसाउँदिन सहेर बस्छु र धैर्य लिन्छु असल बानी र व्यवहार मात्र ग्रहण गर्छु सबैसँग शिष्ट व्यवहार गर्छु असल कुरा पढेर बिर्सिन्न बरु व्यवहारमा उतार्छु यो नै अनुशासन हो र मेरो हित हुने बाटो पनि यही हो आज जे भयो भयो यो पनि मेरो एउटा परीक्षा नै भयो भोलिबाट म नराम्रो बिर्सिँदै र छोड्दै अनि राम्रो सम्झदै व्यवहारमा उतार्दै अघि बढ्छु फेरि घडीतिर हेर्छ एघार बज्न लागिसक्यो अब त निदाउनै पर्यो भनेर ऊ सोध्छ हेर्नुहोस् एउटा सानो अरूको एउटा सानो गल्तीले के गर्छ त मानिसलाई आवेश लिन्छ रिस लिन्छ रिस हुँदाखेरि मानिसले आफ्नो बुद्धिलाई बिर्सिन्छ हराउँछ भुल्छ अनि उसले पनि विनाशतिर अगाडि बढ्छ है त हेर्नुहोस् मानिसले किन आफ्नो बुद्धि खुन्छ खन्छ अथवा होइन बुद्धिलाई बिर्सिन्छ भने यदि कसैले यदि कुनै पनि मानिसमा धैर्य छैन भने के हुन्छ त उसको बुद्धिले काम गर्न छोड्छ है त सफा मन र शिष्ट व्यवहारले नै के हुन्छ त मानिसलाई असल व्यक्ति बनाउँछ हामी सबैसँग मिल्नुपर्छ होइन हामीले धैर्य गर्न सिक्नुपर्छ होइन उतिखेरै हामीले रियाक्सनहरू लिनु हुँदैन है त अरूले केही भन्यो भनेर हामी झर्किने होइन सोच विचार गर्ने आउन थालेको रिसलाई पनि दबाएर राख्नुपर्छ है त भुल्न सिक्नुपर्छ नराम्रो काममा होइन सधैँ राम्रो काम सद्गुण सद्विचार सद राख्नुपर्छ अनि मात्र सबै मान्छे के हुनसक्छ त असल भन्न सक्छ जसरी यहाँ बसन्तले आफूले गरेको गल्तीलाई महसुस गरेको छ त्यसरी नै हामीले पनि केही गल्ती गरेका छौँ भने त्यस्ता गल्तीलाई महसुस गर्नुपर्छ र नयाँ के गर्नुपर्छ त नयाँ असल बानी र व्यवहारहरू ग्रहण गर्नुपर्छ होइन सबैसँग शिष्ट व्यवहारहरू गर्नुपर्ने हुन्छ होइन असल कुरालाई पढेर मात्र हुँदैन आफ्नो व्यवहारमा उतार्नुपर्छ अनि मात्र मानिस के हुन्छ असल बन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यसरी हामीले यो पाठ म असल बन्छु भन्ने पाठ पढिसकेका छौँ र यहाँ केही सारांश दिएको छ हेरौँ के दिएको रहेछ सबैजनाले पढौँ है त यहाँ लेखेको छ मानिस अनेक कारणबाट चिन्तित हुन्छ हो मानिस होइन चिन्तित हुनलाई होइन अथवा टेन्सन भयो भन्छ नि त्यो टेन्सन भनेको के चिन्तित हो है त विभिन्न कारणहरूबाट मानिसहरू चिन्तित हुन्छन् है त त्यस्तै तीमध्ये अनुशासन तोड्ने काम गर्दा पनि मानिस चिन्तित हुन्छ होइन जुन मानिसले आफ्नो अनुशासनलाई छोडेको हुन्छ त्यो मानिसले आफ्नो कामहरू गर्न सक्दैन र ऊ के हुन्छ त आफै चिन्तित भएर बस्छ अनुशासनको सीमामा बस्ने मानिसलाई चिन्ताले सताउँदैन जुन मानिस अनुशासनमा बसेको छ अनुशासनको पालना गर्छ आफ्नो काम समयमा गर्छ त्यस्तो मान्छेलाई चिन्ताले सताउँदैन विनम्रता सहनशीलता र धैर्य मानिसलाई अनुशासनमा राख्ने के हो सूत्र हो है त मानिसलाई अनुशासनमा राख्ने सूत्रहरू के रहेछन् त एउटा विनम्रता रहेछ एउटा सहनशीलता रहेछ एउटा धैर्य रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ त्यस्तै मानिसलाई सङ्गतले पनि प्रभाव पार्छ है त मानिसलाई के रे प्रभाव पार्ने रहेछ त सङ्गतले पनि यदि तपाईँ असल सङ्गत राम्रो सङ्गत भएको मान्छेसँग बस्नुहुन्छ भने तपाईँ सुध्रिनुहुन्छ तपाईँको बानी बेहोरा पनि असल असल राम्रो राम्रो हुँदै जान्छ र यदि तपाईँ खराब सङ्गत भएका व्यक्तिहरूसँग बस्नुहुन्छ भने खराब बानी बेहोरा भएका मानिसहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँको हानी बानी विचार नराम्रो हुन्छ र तपाईँको बानी बेहोरा पनि बिग्रिन्छ खराब सङ्गतले मानिसलाई पतनतिर लैजान्छ भने राम्रो सङ्गतले के गर्छ उन्नतितिर बढाउँछ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ यसमा निर्णय गर्ने क्षमता आवश्यकता हुन्छ है त मानिसले आफू कस्तो भन्ने होइन कस्तो सङ्गतको सङ्गत सथवा संग, आफू कस्तो सङ्गतमा लाग्ने भन्ने कुरा मानिसले आफै निर्णय गर्न सक्नुपर्ने हुन्छ जीवनका विविध घटना र पुस्तकका ज्ञानबाट मानिस परिपक्व बन्छ ज्ञानको व्यावहारिक प्रयोग भने आवश्यक छ होइन हामीले ज्ञान मात्र लिएर हुँदैन त्यसको व्यवहार व्यवहारमा के गर्नुपर्ने हुन्छ त प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ यसरी हामीले यो एकाइ पाँचको पाठ एक मसल बन्छु पढिसकेका छौँ अब हामी अभ्यासतिर जाँदैछौँ भाइ बहिनीहरू सबैजना अभ्यासमा हिँडौँ त के छ यहाँ एक नम्बरमा तपाईँलाई भनेको छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ म सबैसँग नम्र भए बोल्छु है त सबैसँग नम्र भएर बोल्नु पऱ्यो सानो आवाजमा राम्रोसँग है त्यस्तै म गल्ती गर्ने साथीलाई के गर्नु पऱ्यो त सम्झाउनु पऱ्यो होइन जुन व्यक्तिले गल्ती गर्छ उसलाई सम्झाउने यस्तो गल्ती हो यो भनेको गल्ती हो तिमीले गरेको गल्ती छ गल्तीलाई सुधार्न सकिन्छ माफी माग्नुपर्छ भनेर तपाईँले सम्झाउनु पर्ने हुन्छ म आफूले गरेको गल्ती सच्याउँदै जान्छु है त आफूले गरेको गल्तीलाई दोहोऱ्याउनु हुँदैन सच्याउनु पर्छ होइन आज मिस्टेकले गल्ती हुनसक्छ होइन लापरवाहीले गल्ती हुनसक्छ अबदेखि त्यस्ता लापरवाहीहरू गर्नु भएन एकदम सचेत भएर कामहरू गर्नुपर्ने हुन्छ त्यस्तै म राम्रो सङ्गतको खोजी गर्छु होइन हामी सबै हाम्रो सङ्गत कस्तो हुनुपर्छ त राम्रो हुनुपर्छ अनि मात्र हामी असल भन्न सक्छौँ त्यस्तै म पढेका सुनेका र रा, देखेका राम्रा कुरा व्यवहारमा उतार्छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै यहाँ छ तल दिएको छोटो सम्वाद पढेर कोष्टकमा दिएका शब्दहरू कसका लागि ठिक हुन्छन् उसको नाम लेखी कोठ, कोठामा लेख भनेको छ त निगमले भनेको छ कता जान लाग्यो अचुत भनेर अथवा अतुल भनेर सोधेको रहेछ अतुलले भनेको छ जहाँ भए पनि तिमीलाई के मतलब भनेको छ यस्तो भन्नु हुँदैन है अतुलको बानी बेहोरा जस्तो हुनु भएन जहाँ भए पनि तिमीलाई के मतलब भनेर यसरी भन्नु हुँदैन निगम मैले पढ्न जान लाग्यो कि भनेर पो सोधेको त भनेर निगमले भन्छ अतुलले भन्छ पढ्ने ठेका त तेरो भइहाल्यो नि म त साथी कहाँ गफ गर्न हिँडेको भनेर अतुलले भन्छ निगमले के भनेछ को साथी कहाँ जान लाग्यो त आज विद्यालय नजाने भनेर सोद्धाखेरि अतुलले के भन्छ साथीको नाम किन भन्नु पर्यो तँलाई मतलब नभएको कुरा भनेर अतुलले यस्तो नराम्रो उत्तरहरू दिइरहेको छ निगमले भनेछ अनि आज विद्यालयमा जाँच छ नि नदिने शिक्षकहरूले सबै आउनु भन्नुभएको छ अतुलले भन्छ जहाँ साँझ छोड्दै पढेर को ठुलो भएको छ र तिनी शिक्षक नै जाउन् भनेर उसले भनेको छ अब यहाँ निगम र अतुल भनेर दिएको छ एउटा निगम एउटा के रहेछ त राम्रो असल व्यक्ति रहेछ भने अतुल एउटा खराब व्यक्ति रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो विनम्रता नभएको को अतुल हो है त अतुल हो कि निगम हो अतुल हो है ल हेर्नुहोस् है मैले यहाँ रङ लगाइदिन्छु पहेँलो रङ लगाएको जति तपाईँले निगममा लेख्नुहोला र जुन जुन शब्दमा मैले पहेँलो रङ लगाएको छैन ती सबै केमा लेख्नु होला त अतुलमा लेख्नु होला है त विनम्रता नभएको अतुल हो मिठो बोल्ने निगम हो नमिठो बोल्ने अतुल पढाइमा चिन्तित निगमले लिन्छ चिन्ता लिन्छ चिन्ता लिएर पढ्न जान्छ राम्रोसँग पढ्छ पढाइमा व्यवस्था गर्ने अतुल भयो गफमा रुचि भएको अतुल नियमित निगम हो नियमित पढ्न जाने अनियमित अतुल रहेछ छल कपट गर्ने पनि अतुल रहेछ स्पष्ट बोल्ने निगमले बोल्ने रहेछ शिक्षक तथा शिक्षक शिक्षिकालाई आधार गर्ने को रहेछ निगम रहेछ हामीले त्यस्तै शिक्षक तथा शिक्षिकालाई उपेक्षा गर्ने नराम्रो गर्ने को रहेछ त अतुल रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै हामी सधैँ विनम्रता भएर बोल्नुपर्छ मिठो बोल्नुपर्छ होइन पढाइमा चिन्तित लिनुपर्छ होइन नियमित स्कुल जानुपर्ने हुन्छ होइन स्पष्टसँग पर्ने हुन्छ शिक्षक तथा शिक्षिकालाई अनि आफ्ना पढाउने गुरुहरूलाई के गर्नुपर्छ त आधार गर्नुपर्छ भन्ने कुराहरू तपाईँले पर्ने हुन्छ यहाँदेखि अब हामी प्रश्न नम्बर तिनमा गएका छौँ हेर्नुहोस् के लेखेको छ तिमीहरूले माथि प्रश्न नम्बर दुईको उत्तर लेख्यौ भनेर सोधेको छ हामीले लेखिसक्यौँ हामीलाई थाहा भइसक्यौ पहेँलो रङ लगाएका सबैको कोसँग सम्बन्धित रहेछ त निगमसम्म सम्बन्धित रहेछ त्यस्तै रङ नलगाएका सबै अतुलसँग सम्बन्धित रहेछ त्यस्तै चार अनि के भनेको छ तिमीहरू को जस्तो हुन्छौ भनेको छ हामी सबैलाई निगम जस्तो भन्न मन लाग्छ कारण झन् दस वाक्यको एक अनुच्छेद लेख भनेको छ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त लेख्नु होला त्यसै चार नम्बरमा छ तल दिएको प्रश्नको छोटो उत्तर लेख भनेको छ हामीले उत्तर लेख्नुपर्ने हुन्छ बसन्त चिन्तित हुनुको कारण के र के हो त उसले आफ्नो साथीलाई साथीको एउटा सानो गल्तीमा उसले के गरेको हुन्छ त साथीलाई झापट हानेको हुन्छ त्यसैले उ चिन्तित भएको छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ बसन्त कस्तो विद्यार्थी हो भनेको छ बसन्त एउटा असल होइन पढाइमा अब्बल विद्यार्थी हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ अन्याय नसहनु भनेको के हो त अन्याय नसहाउनु भनेको के हो गल्ती गर्नु है त झगडा हुनु हो है झगडा हुनु हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै नराम्रो सङ्गतको परिणाम कस्तो हुन्छ नराम्रोसँगको परिणाम नराम्रै हुन्छ दुःख हुन्छ दुःख कष्टहरू आउँछन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै बसन्तले के प्रतिज्ञा गर्यो त बसन्तले के प्रतिज्ञा गर्यो अबदेखि म यस्तो सानातिना कुरामा रिसाउँदिन होइन धैर्य भएर बस्छु अनुशासित हुन्छु र पढेका कुराहरूलाई व्यवहारमा ल्याउँछु भनेर उसले अथवा व्यवहारमा लागू गर्छु भनेर उसले प्रतिज्ञा गरेको हो भनेर तपाईँले लेख्न सक्नुहुनेछ लेख्नु होला यी प्रश्नहरू सजिलो छ पाठ तपाईँले एकचोटि पढ्नुपर्छ है त आफूले पनि पढ्नु पर्यो सरले पढायो यस्तो यस्तो भन्नुभयो भनेर बस्ने होइन आफूले पनि पढ्न पर्ने हुन्छ त्यस्तै पाँच प्रश्न नम्बर पाँचमा छ तल दिएका कार्यहरू गर भनेको छ कक्षाका साथीहरू बिच मेलमिलाप बढाउन परस्पर गर्नुपर्ने कामहरूको सूची बनाए कक्षामा प्रस्तुत गर भनेको छ होइन साथीहरू बिचमा मेलमिलाप बढाउन के गर्नु पऱ्यो एक अर्कालाई सम्मान गर्नु पऱ्यो एक अर्काको भावना बुझ्नु पऱ्यो एकले अर्कालाई सहयोग गर्नु पऱ्यो होइन अनि मात्र के हुन्छ त साथीहरू बिचमा के हुन्छ मेलमिलाप बढ्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै विद्यालयको खराब बानी व्यवहार भएको साथीलाई सुधार गर्न तिमीहरूले कक्षाका साथीहरूले गर्न सक्ने उपायहरू तयार गरी प्रधानले बुझाउ भनेको छ मानौ हरेक कक्षामा के हुन्छ एक दुईजना खराब विद्यार्थीहरू हुन्छन् अनि त्यस्ता खराब विद्यार्थीहरूलाई हामीले सुधार्नको लागि के गर्नुपर्छ होला के कस्ता उपायहरू गर्नुपर्छ होला एउटा नमुना लेखेर अथवा एउटा उपायहरू तयार गरेर तपाईँले आफ्नो स्कुलको प्रधानाध्यापक होइन प्रधान अथवा प्रधानलाई बुझाउनु होला है त अथवा प्रिन्सिपललाई अथवा हेडमास्टर भन्नुहुन्छ उहाँलाई बुझाउनु पर्ने हुन्छ के कसरी तपाईँले सुधार्न सक्नुहुन्छ त नियमित स्कुल आउन भनेर होइन त्यस्तै नियमित गृह कार्य गर्न लगाएर अनुशासनमा बस्न लगाएर नियमको पालना गर्न लगाएर हुनसक्छ होइन त्यस्तै समान व्यवहार गर्न लगाएर हुनसक्छ यस्ता कार्यहरू तपाईँले लेखेर आफ्नो प्रिन्सिपल्सहरूलाई होला त्यस्तै ग नम्बरमा छ विद्यालयको अनुशासन पालना गर्ने कक्षाहरूमध्ये आफ्नो कक्षालाई पहिले बनाउनु छ भनेको छ होइन विद्यालयमा एकदेखि दससम्म छ होला तपाईँको स्कुल होइन तपाईँहरूले के गर्नु पऱ्यो त आफ्नो कक्षालाई अनुशासनमा अनुशासन पालना गर्ने कक्षामा होइन अब्बल गराउनु छ भने तिमीहरूले आजबाट छोड्नु पर्यो र सुरु गर्नुपर्ने पाँच पाँचवटा काम के गर्नु के के उन, हुन् हुन सक्छन् तँलाई दिएको ढाँचामा बुदागत रूपमाले प्रस्तुत गर भनेको छ अब आजबाट छोड्नुपर्ने काम तपाईँका नराम्रा कामहरू छोड्नु पऱ्यो होइन नराम्रो भावनाहरू सिर्जना गर्नु भएन होइन त्यस्तै साथीहरूसँग झगडा गर्नु भएन होइन त्यस्तै कि अरूलाई होच्याएर बोल्नु भएन भनेर यसरी लेख्नु सक्नुहुन्छ त्यस्तै फोहोर मैलोहरू फाल्नु भएन यताउता त्यो देख्नु पर्ने हुन्छ होइन त्यस्तै आजबाट सुरु गर्नुपर्ने कामहरू के भयो त नियमको पालना गर्ने अनुशासित हुने नियमित कक्षा को कोठामा आउने एकले अर्कालाई सहयोग गर्ने एकले अर्काको भावनालाई बुझ्ने भनेर तपाईँले यहाँ लेख्न सक्नुहुनेछ शा। र यसरी हामीले यो पाठ सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू भएको छ र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया तपाईँले हामीलाई यो नम्बर सबैजनाले नम्बर टिप्नुहोस् अन्ठानब्बे अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा तपाईँले सम्पर्क गरेर अथवा यही नम्बरको तपाईँले के गर्नु सक्नुहुन्छ त वाट्सएपमा होइन त्यसै गरी भाइबरमा त्यसै गरी केमा टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई टिइएली है त टेलिग्राम टेलिग्राममा पनि तपाईँले म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् र तपाईँले के हामीलाई सहयोग गर्नुपऱ्यो भन्दाखेरि आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला र यतिन्जेल म सँगसँगै पढ्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै यो नैतिक मात्र होइन ना, यो नैतिक विषय पढेर मात्र हुँदैन यहाँ पढेका कुराहरूलाई व्यवहारमा लागु पर्ने अथवा लागु गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूलाई था थाहा भइसकेको छ र यी पढेका कुराहरूलाई आफ्नो व्यवहारमा लागु गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्